यो भिडियोमा चाहिँ हामीहरूले रिप्रोडक्टिभ सिस्टमको सबै कुराहरू भ्याउनेछौँ। पहिलो चाहिँ हाम्रो मेल रिप्रोडक्टिभ सिस्टम भ्याउनेछौँ, त्यसपछि फिमेल रिप्रोडक्टिभ सिस्टम। यसबाट हामीले यदि डेभलपमेन्टल बायोलोजीबाट स्पर्मेटोजेनेसिस र ओजेनेसिस सोध्यो भने पनि यति पढ्यो भने हामीले त्यो पनि गर्न सक्छौँ। त्यसपछि फर्टिलाइजेसन, ओभरियन साइकल कसरी हुन्छ भन्ने कुरा पनि मैले बताएको छु यसमा। त्यस्तै गरी होर्मोन्सहरूले चाहिँ मेन्सुरल साइकललाई चाहिँ कसरी एफेक्ट गर्छन् भन्ने कुरा, सबै कुरा जे रिप्रोडक्टिभ सिस्टमबाट आउन सक्ने सम्भावना प्रोबेबल क्वेसनहरू छन् त्यो सबै यो भिडियोमा छ। अब चाहिँ सुरु गरौँ। ओभरभ्यू अफ फिमेल रिप्रोडक्टिभ सिस्टम। फिमेल रिप्रोडक्टिभ सिस्टमको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ओभरी हो। त्यो ओभरी जुन छ, ओभरीको यदि हामीले क्रस सेक्सन हेऱ्यौँ भने यसरी वरिपरि के देख्छौँ भन्दाखेरि सेल्सहरू देख्छौँ। यो सेल्सहरू अरू केही होइन, जर्मिनल इपिथेलियमहरू हुन्। यो जर्मिनल इपिथेलियम जुन छ, यिनीहरूको मेन काम भनेको सेल्सहरू प्रड्युस गर्ने। त्यो सेल पछि गएर के हुन्छ त, ओसाइट्स वा या फिर हामीले के भन्न सक्छौँ, ओभम बन्छ। त्यही सेल्सहरूलाई प्रड्युस गर्ने सबभन्दा इम्पोर्टेन्ट काम कसको हुन्छ त भन्दाखेरि जर्मिनल इपिथेलियमको हुन्छ। अब जर्मिनल इपिथेलियम जुन छ, जर्मिनल इपिथेलियमले सबभन्दा सुरुमा प्राइमेरी जर्म सेल्स भनेर सेल्सहरू प्रड्युस गर्छ। त्यो सेल्स चाहिँ पहिला के गर्छ, पहिला चाहिँ तिनीहरू मल्टिप्लिकेसन गर्छ। मल्टिप्लिकेसन गरिसकेपछि एउटा पोइन्टमा गइसकेपछि उनीहरूले चाहिँ आफूमा चाहिँ योक वा फिर हामीले के भन्न सक्छौँ, नरिसमेन्ट चाहिँ एकुमुलेट गर्छ र ग्रो गर्न थाल्छ। यसरी ग्रो भइसकेको जुन हाम्रो ओसाइट्स या हाम्रो जुन जर्म सेल्स छन् त्यसलाई चाहिँ हामीले प्राइमेरी ओसाइट्स भन्छौँ। प्राइमेरी ओसाइट जुन छन् उनीहरू अझै मल्टिप्लाई गर्छन् र ग्रो गर्छन्। यो ग्रो गरिसकेपछि एउटा फेज आउँछ जहाँ गएर मियोसिस हुन्छ। मियोसिसमा के हुन्छ, अहिलेसम्म जुन सेल्सहरू जर्मिनल इपिथेलियमले बनाएको थियो त्यो सबै डिप्लोइड थियो। अब त्यो डिप्लोइड हाम्रो सेल्सहरू चाहिँ के हुन्छ, मियोसिसमा गएर ह्याप्लोइड बन्छ। यहाँ एउटा हाम्रो मेल रिप्रोडक्टिभ सिस्टमभन्दा फरक के हुन्छ भन्दाखेरि प्राइमेरी ओसाइट जुन छन् उनीहरूले मियोसिस फर्स्ट गर्छन्। हामीलाई थाहा छ दुईवटा मियोसिस हुन्छ, एउटा चाहिँ रिडक्टिभ डिभिजन हुन्छ जुन चाहिँ मियोसिस 1 हो। मियोसिस 1मा चाहिँ यसरी डिप्लोइड चाहिँ ह्याप्लोइडमा कन्भर्ट हुन्छ। यो चाहिँ हुन्छ, तर यसमा मियोसिस 2 चाहिँ हुँदैन के। यो मियोसिस 2 कतिखेर हुन्छ भन्दाखेरि फर्टिलाइजेसनको टाइममा जब स्पर्म चाहिँ ओभमभित्र आइसक्छ नि तब मात्रै मियोसिस 2 हुन्छ। त्यस कारणले हाम्रो जुन ओसाइट्सहरू जुन छन् त्यो चाहिँ फुल्ली म्याच्योर भएको हुँदैनन् भन्न सक्छौँ। यति कुरा थियो हाम्रो कसरी चाहिँ ओसाइट प्रिपेयर हुन्छ भन्ने कुरा। अब यो ओसाइट जुन छ यो चाहिँ पछि के गर्छ, सेकेन्डरी डिभिजन गर्छ। सेकेन्डरी डिभिजन गरेर हाम्रो ओभम बनाउँछ, एग बनाउँछ है। यो जुन हाम्रो प्रोसेसहरू छ यो चाहिँ डेभलपमेन्टल बायोलोजीमा ओजेनेसिस कसरी हुन्छ भन्ने कुरामा छ। यति कुरा हामीले यो ओभरभ्यूको लागि मात्र पढ्यौँ। अब चाहिँ एक्चुअल फिमेल रिप्रोडक्टिभ सिस्टममा त्यसमा इन्क्लुड हुने हाम्रो के छन् त अर्गेनल्सहरू त्यसको बारेमा हेर्दै जाउँ। ओभरिज छ, ओभरिज सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। यो ओभरिज चाहिँ युटेरसको अप्पर पार्टमा गएर ओभरियन लिगामेन्टले अट्याच भएको हुन्छन्। इन्टरनल्ली हेर्दाखेरि यसमा 3टा पार्ट्सहरू हुन्छन्। एउटा चाहिँ जर्मिनल इपिथेलियम, अर्को चाहिँ ट्युनिका एल्ब्युजिनिया, अर्को चाहिँ स्ट्रोमा। जुन हाम्रो जर्मिनल इपिथेलियमको कुरा चाहिँ हामीले गरिसकेका छौँ, यसमा क्युबोइडल सेल्सहरू हुँदो रहेछन् र यिनीहरूले के काम गर्छन् त, हाम्रो अन्तिममा गएर ओभा प्रड्युस गर्ने काम गर्छन्। ट्युनिका एल्ब्युजिनिया जुन छ यो चाहिँ एकदमै डेलिकेट लेयर हो भनेको छ। त्यसपछि स्ट्रोमा जुन छ, स्ट्रोमा चाहिँ इनरमोस्ट सेल हो र इनरमोस्ट सेलमा चाहिँ कनेक्टिभ टिस्युहरू हुँदो रहेछ। र यो स्ट्रोमालाई पनि हामीले आउटर र इनर भनेर दुईवटा अझै डिभिजनमा बाँड्न सक्छौँ। आउटर चाहिँ हामीलाई कर्टेक्स भन्छौँ रहेछौँ, इनरलाई चाहिँ मेडुला। योभन्दा बढी यसको बारेमा जानु पर्दैन। अब थोरै ओभरिजको बारेमा लेखिदिने। इच ओभरी इज लाइन्ड बाई जर्मिनल इपिथेलियम। जे कुरा यहाँ गरेको छ त्यही कुरा गरिदिने हो। इच ओभरी इज लाइन्ड विथ जर्मिनल इपिथेलियम। दिस सेल्स कन्सिस्ट अफ ओभरियन फोलिकल्स। यिनीहरूमा ओभरियन फोलिकल्सहरू हुन्छन्। विच अन म्याचुरेसन फर्म ग्राफियन फोलिकल। यो इम्पोर्टेन्ट छ, यो टर्म चाहिँ लेख्नुपर्छ। ग्राफियन फोलिकल डेभलप इन्टु म्याच्योर्ड ओभम। ग्राफियन फोलिकल चाहिँ म्याच्योर्ड ओभम बन्ने हो। एन ओभम इज सराउन्डेड बाई 2 ट्रान्सप्यारेन्ट लेयर्स, जोना पेल्युसिडा र जोना रेडिएटा। When ovum is fully matured, it is released by the rupture of ovary. This process is called as ovulation. The ruptured follicle is filled with some clot blood called corpus luteum. जुन यो कर्पस ल्युटियम जब यो रप्चर भइसकेपछि जुन कर्पस ल्युटियम बन्छ, यो बन्दाखेरि के गर्छ, प्रोजेस्टेरोन होर्मोन पनि सेक्रेट गर्छ। यसलाई अब फिगरको रूपमा बुझौँ है त।
अब चाहिँ हामीले के कुरा गरेको थियो नि त्यही हेरौँ। सुरुमा जुन यो बाहिरको जुन लेयर छ नि, यो प्लस साइनले देखाइरहेको छ नि, हो यो चाहिँ बाहिरको जुन लेयर छ, यो चाहिँ हाम्रो जर्मिनल इपिथेलियम हो। यो जर्मिनल इपिथेलियमबाट यसरी सेल्सहरू प्रड्युस हुन्छन् है। यो सेल्सहरू यसरी यहाँ चाहिँ एउटा फोलिकल बनाउँछन् क्या, यसरी यस फोलिकल भनेको चाहिँ त्यही ओभमलाई यसरी बाहिरतिर चाहिँ यहाँ दुईवटा लेयर अफ सेलको कुरा गरेको थियो नि अघि, हो त्यो सेल्सहरूले चाहिँ यसरी बाहिर के हुन्छ त कभर गरेको हुन्छन्। यो यसरी बाहिर कभर गर्दाखेरि यो जुन बन्यो नि, यसलाई चाहिँ हामीले भन्छौँ फोलिकल। यो फोलिकल जब म्याच्योर हुन्छ, यहाँ एउटा ग्राफियन फोलिकल भनेर एउटा फोलिकल बनाउँछ। फोलिकल भनेको यति कुरा बुझौँ न, एउटा यसरी यही हो भन्ने कुरा बुझौँ होइन। अनि यसमा चाहिँ यसरी यहाँ बिचमा चाहिँ ओभम हुन्छ। अनि के गर्छ जब यो म्याच्योर भइसकेपछि ग्राफियन फोलिकलले भनेपछि आफूलाई रप्चर गर्छ। रप्चर गरेर यसरी ब्लडसँगै ओभम चाहिँ रिलिज गर्छ। यो ओभम रिलिज हुन्छ। रिलिज भइसकेपछि जुन यो बचेको जुन छ, यो चाहिँ यसरी यो आफूलाई यसरी कभर गर्छ र यसलाई चाहिँ कोर्पस ल्युटियम भनिन्छ के। यो कोर्पस ल्युटियमले के गर्छ, प्रोजेस्टेरोन होर्मोन चाहिँ सेक्रिट गर्छ यो बेलामा। यति कुरा सम्झिमै मेरो। यसपछि अगाडि जाउँ। फेलोपियन ट्युब। फेलोपियन ट्युब भनेको छ है, फेलोपियन ट्युब है, इच फेलोपियन ट्युब इज रेस्पोन्सिबल फर नरिसमेन्ट एन्ड प्रोटेक्सन अफ ओभम बाई प्रड्युसिङ म्युकस। फेलोपियन ट्युबले चाहिँ नरिसमेन्टमा सहयोग गर्दो रहेछ ओभमको। यस्तो हुन्छ कि खासमा इन्टरनल स्ट्रक्चर हेर्दाखेरि यहाँनिर चाहिँ जुन छन् यिनीहरू ओभरी हुन्। ओभरीमा चाहिँ जब जुन हाम्रो कर्पस ल्युटियम जब ग्राफियन फोलिकलले चाहिँ आफूलाई रप्चर गर्छ नि, तब चाहिँ यसरी बाहिर आउँछ कि त्यो ओभम। ओभम यो बाहिर आउँछ। यो जुन ट्युब जस्तो स्ट्रक्चर छ यो र यो, यसलाई चाहिँ हामीले फेलोपियन ट्युब भन्छौँ कि। अनि यो फेलोपियन ट्युब जुन छ, यो फेलोपियन ट्युबले के गर्छ भनेको छ, फेलोपियन ट्युब चाहिँ नरिसमेन्टको लागि र प्रोटेक्सन अफ ओभमको लागि रेस्पोन्सिबल छ। यसले चाहिँ म्युकस प्रड्युस गर्छ भनेको छ। यसमा चारवटा पार्ट हुन्छन्, इन्फन्डिबुलम, एम्प्युला, इस्थमस र युरेटाइन पार्ट्स भनेर चारवटा के हुन्छ त पार्ट्सहरू हुन्छन्। इन्फन्डिबुलम भनेको छ यसमा चाहिँ फिङ्गर लाइक स्ट्रक्चरहरू हुन्छन् रे, जसलाई फिम्ब्रे भनिन्छ। यसले चाहिँ स्पर्मलाई चाहिँ कलेक्ट गर्छ भनेको छ। फिम्ब्रे बियर्स सिलिया विच कलेक्ट एन्ड सेन्ड द ओभम इन्टु द इन्फन्डिबुलम। यहाँनिर कलेक्ट स्पर्म होइन, कलेक्ट त हेरौँ है यहाँ के भन्न खोजिरहेको छ भन्ने कुरा। ल जुन फिम्ब्राई छ नि, फिम्ब्राईले चाहिँ स्पर्म होइन, जुन ओभरी जुन ओभम थियो नि, ओभमलाई चाहिँ यसरी आफूतिर लिन्छ। आफूतिर लिइसकेपछि यो चाहिँ हाम्रो यहाँनिर एउटा चाहिँ यसरी यो यहाँनिर बल्जिङ पार्ट हुन्छ जसलाई चाहिँ हामीले एम्प्युला भन्छौँ। एम्प्युलापछि जुन यो चाहिँ यहाँनिरको जुन भाग छ यसलाई चाहिँ इस्थमस भन्छौँ। यति कुरा गरेको छ। यसरी ओभम जुन यहाँ आइसकेपछि जब हाम्रो एम्प्युला भन्नेमा आउँछ, एम्प्युलामा आइसकेपछि यताबाट जुन स्पर्म आएको हुन्छ, स्पर्म आएको र एम्प्युलाको चाहिँ एम्प्युलामा चाहिँ स्पर्म आएको र ओभमको चाहिँ फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि यसरी यो ओभम गएर यहाँ युरेटाइन वालमा गएर अट्याच हुन्छ। यति कुरा हो। इन्फन्टिबुलमको कुरा गऱ्यो, एम्प्युलाको कुरा मैले भने, इस्थमस भनेको त्यही ब्रिजिङ पार्ट जस्तो हो, युटेरन पार्ट भने। युटेरस युटेरस इज अ हाइली इलास्टिक organ specialized for the development of embryo for 9 months during pregnancy. It has 3 layers: perimetrium, myometrium, endometrium. तीनटा हाम्रो लेयर्सहरू हुन्छन्। मायोमेट्रियम भनेको मस्कुलर पार्ट हो, एन्डोमेट्रियम भनेको भ्यास्कुलर पार्ट, अनि भेजाइना भनेको चाहिँ इट इज अ ट्युबुलर फिमेल कोपुलेटरी अर्ग्यान। यसमा अब दुई तिनवटा एसेसरी ग्ल्यान्ड्सहरू पनि हुन्छन्, जसलाई चाहिँ हामीले बार्थोलिन ग्ल्यान्ड पनि भन्छौँ। अर्को चाहिँ हाम्रो मेमोरी ग्ल्यान्ड दुईवटा हुन्छन्। बार्थोलिन ग्ल्यान्ड, दिज आर द बिन सेप्ड ग्ल्यान्ड अन आइदर साइड अफ द भेजिनल ओपनिङ। भेजिनल ओपनिङको ठ्याक्कै दुईतिर यो दुईवटा बिन सेप्ड हाम्रो ग्ल्यान्ड्सहरू हुन्छन्। दिज ग्ल्यान्ड सेक्रिट्स विस्कस फ्लुइड विच लुब्रिकेट्स द vulva during sexual excitement. Mammary glands, breasts. It has 15 to 25 lobules. Each lobule contains secreting gland cells called alveoli. The duct from the different lobules unite themselves to form lactiferous duct. के भनेको छ यसमा चाहिँ के हुन्छ, लोब्युल्सहरू हुन्छन्, 15 देखि 25वटा लोब्युल्सहरू हुन्छन्। त्यो लोब्युल्सहरूमा चाहिँ सेल्सहरू हुन्छन् जसले चाहिँ के गर्छन् भन्दाखेरि जुन हाम्रो मिल्क चाहिँ प्रड्युस गर्ने सहयोग गर्छन्। अनि त्यो जुन छन् त्यो सबै लोब्युल्सबाट चाहिँ डक्टहरू जान्छन् र एकै ठाउँ गएर युनाइट हुन्छन् अनि एउटा ल्याक्टिफेरस डक्ट बनाउँछन्। दिस डक्ट एक्सपान्ड टु फर्म ल्याक्टिफेरस साइनसेस विच स्टोर मिल्क ड्युरिङ ल्याक्टेसन. Breasts develop at puberty under the influence of hormone called estrogen and progesterone.
in presence of growth hormone and prolactin. Prolactin control the formation of milk while oxytocin controls the ejection of milk. यो फिमेल रिप्रोडक्टिभ सिस्टमको कुरा भयो। इक्जाममा आयो भने चाहिँ यसै गरी ठ्याक्क पहिला चाहिँ अर्ग्यानहरू के एसोसिएट हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो। पहिला लेख्ने, त्यसपछि टक्क सबैलाई अलिअलि गर्दै गरी एक्सप्लेन गर्ने, हामीले फिगर बनाइदिने, एउटा अघिनको फिगर यो फिगर बनाइदिने। यति भएपछि पुग्छ। अनि जुन यो कुरा जुन छ नि जोना पेलिसिडा जोना रेडिएटा यो चाहिँ फर्टिलाइजेसनको बेलामा आउँछ। फर्टिलाइजेसनको बेलामा आउँछ। अब चाहिँ मेन्सुरेसन साइकलतिर छ। मेन्सुरेसन साइकल पनि इम्पोर्टेन्ट छ 4 मार्क्सको लागि। सुरुमा यसको डेफिनेसन लेख्ने। इट रिफर्स टु सिरिज अफ साइक्लिक चेन्जेस द्याट अकर इन द रिप्रोडक्टिभ ट्र्याक्ट अफ ह्युमन फिमेल with a periodicity of 28 days. The menstrual cycles involves 3 phases. हो यसरी 3टा फेजेस हुन्छ यसमा। 3टा फेजेस यसरी लेख्ने। यो सबभन्दा सुरुमा मेन्सुरल फेज जसलाई चाहिँ ब्लिडिङ फेज भनिन्छ। त्यसपछि यतिका लेख्नु पनि पर्दैन, डाइरेक्ट फोलिकुलर फेज अर ओभुलेटरी फेज लेख्दा हुन्छ सजिलो बनाएर। अनि यसलाई चाहिँ सेक्रेटरी फेज लेख्न पनि सक्यो, ल्युटियल फेज पनि लेख्न सक्यो। यसमा चाहिँ अलिकति कन्फ्युजन लाग्ने भनेको होर्मोन्सको कुरा पनि गरेको छ र हाम्रो ओभुलेसनको कुराहरू पनि गरेको छ क्या। मैले होर्मोनलाई चाहिँ छुट्टै एउटा यहाँ यसैमा छुट्टै पेजमा राखेको छु। पहिला चाहिँ हामीले यसमा जुन चाहिँ होर्मोन लेखेको छ नि त्यसलाई चाहिँ अहिले इग्नोर गरौँ र पहिला के हुन्छ भन्ने कुरा चाहिँ बुझौँ। मेन्सुरल फेज चाहिँ फर्स्ट यो 3 देखि 5 दिनमा 5 दिन हुन्छ भनेको छ। फर्स्ट यो जुन चाहिँ हामीले अब मेन्सुरेसनबाट सुरु गरौँ है त। फर्स्ट डेदेखि 5th डेसम्म चाहिँ मेन्सुरेसन हुन सक्छ। When the ovum remains unfertilized, the blood vessel of endometrium break down and 50 to 100 milliliter of blood along with the mucus is lost through the vaginal orifice. This is called as menstrual phase. यति लेख्यौँ। यति लेखिसकेपछि यसमा होर्मोन्सको कुरा पनि लेख्नुपर्छ, तर अहिले चाहिँ मैले होर्मोन्सको कुरालाई एकछिन इग्नोर गर्ने भनेको छु। त्यसपछि फोलिकुलर फेज भनेको चाहिँ 5th डेदेखि 14th डेसम्मको हो। अब यसरी जुन छ हाम्रो ओजेनेसिस जुन थियो या ओभुलेसन जुन थियो, ओभुलेसनमा के पहिला चाहिँ के भयो भन्दाखेरि एकदम बुझौँ है, एकदम राम्रोसँग सुनौँ है। यो पहिला के गर्यो भन्दाखेरि ओभरीले चाहिँ हाम्रो ग्राफियन फोलिकलले चाहिँ रप्चर भयो। अनि ग्राफियन फोलिकल रप्चर भइसकेपछि ओभम चाहिँ कहाँ गयो त, फिम्ब्राइले एक्सेप्ट गर्यो। फिम्ब्राइले एक्सेप्ट गरिसकेपछि सिधै गएर एम्प्युलासम्म पुग्यो। एम्प्युलामा चाहिँ खास के हुनुपर्ने, स्पर्म आएको भए फर्टिलाइज हुनुपर्ने, तर एम्प्युलामा चाहिँ फर्टिलाइजेसन भएन। त्यो नभइसकेपछि त्यो यसरी ओभम चाहिँ अगाडि बढ्दै गयो। अगाडि बढिसकेपछि इस्थमस हुँदै के भयो त भन्दाखेरि युटेरन वालसम्म पुग्यो, युटेरससम्म पुग्यो। युटेरसले चाहिँ त्यहाँ पहिल्यै के गरिसकेको हुन्छ भन्दाखेरि अब त्यहाँ हाम्रो फर्टिलाइजेसन हुन्छ र जाइगोटलाई इम्प्लान्टेसन गर्ने भनेर आफ्नो जुन बाहिरको लेयर हुन्छ, बाहिरको लेयरलाई थिक गरिसकेको हुन्छ, ब्लड क्यापिलरिजहरू बढाइसकेको हुन्छ त्यहाँ। अब फर्टिलाइजेसन नहुँदाखेरि त्यही ब्लड जुन क्यापिलरिजहरू हुन्छन् नि त्यो सबै के गर्छ त ड्यामेज हुन्छ। ड्यामेज भइसकेपछि ब्लडको रूपमा बाहिर निक्लिन्छ, त्यसैले हामीले मेन्सुरेसन भन्छौँ। यति कुरा भइसकेपछि अब मेन्सुरेसन त भयो। त्यसपछि अब त्यो जुन युटेरन वाल थियो, युटेरन वाललाई चाहिँ हामीले रिपेयर त गर्नु पऱ्यो नि। हो, रिपेयर गर्ने जुन प्रोसेस छ, जुन फेज छ त्यसलाई चाहिँ हामीले भन्छौँ फोलिकुलर फेज। यो फोलिकुलर फेज 5th डेदेखि 14th डेसम्मको हुन्छ। यसमा चाहिँ द ऱ्यापिड रिपेयरमेन्ट अफ ड्यामेज इन्डोमेट्रियम एन्ड रप्चर्ड ब्लड भेसल्स एन्ड डेभलपमेन्ट अफ ग्राफियन फोलिकल दस कल्ड फोलिकुलर फेज हो। त्यही जुन ग्राफियन फोलिकल जुन छ नि त्यसको डेभलपमेन्ट अझै अब नयाँ डेभलपमेन्ट गर्नको लागि सुरुवात हुने हुनाले नै हामीले यसलाई के भन्छ त फोलिकुलर फेज भन्छौँ। ग्राफियन फोलिकल जुन थियो अब त्यहाँ ओभम बनिसकेपछि अब ग्राफियन फोलिकल रप्चर हुनुभन्दा अगाडि चाहिँ के गर्छ, ओस्ट्रोजेन भन्ने होर्मोन चाहिँ सेक्रेट गर्छ भन्दा भयो, प्रोड्युस गर्छ, विच इन्हान्सेस द प्रोलिफेरेसन अफ सेल इन द इन्डोमेट्रियम अफ वाल। त्यही हो जुन युटेरस जुन छ, युटेरसमा चाहिँ अब थिक लेयर बनाउन चाहिँ फेरि के गर्छ त अब थाल्छ भनौँ न, थाल्छ। अब यो भइसकेपछि लास्ट फेज भनेको हाम्रो ल्युटियल फेज छ। यो चाहिँ हाम्रो 14 देखि 28 डेसम्म हुन्छ। यसमा के गर्छ भन्दाखेरि हाम्रो पिट्युटरी ग्ल्यान्ड जुन छ नि, पिट्युटरी ग्ल्यान्डले चाहिँ एलएच भन्ने होर्मोनलाई सेक्रेट गर्छ, जसले चाहिँ अब ओभुलेसनलाई अब अगाडि बढाउँछ के। अनि के गर्छ, जुन हाम्रो ग्राफियन फोलिकल जुन थियो यहाँसम्म के भएको थियो, यहाँसम्म आउँदाखेरि अब एकदमै म्याच्योर भइसकेको थियो। अब जुन ल्युटियल फेज छ यसमा चाहिँ जुन एलएच होर्मोनको कारणले गर्दाखेरि हाम्रो ग्राफियन फोलिकल चाहिँ फुट्छ। फुटिसकेपछि के हुन्छ त कोर्पस ल्युटियम बन्छ है। फुटिसकेपछि ओभम चाहिँ बाहिर आउँछ।
र कर्पस ल्युटियम बन्छ। यति कुरा भयो। यो चाहिँ हाम्रो ल्युटियर फेजमा हुन्छ। द रप्चर अफ फोलिकल, यो रप फोलिकल चाहिँ रप्चर हुने बित्तिकै हाम्रो के बन्छ त कर्पस ल्युटियम बन्छ। कर्पस ल्युटियमले सधैँभरि के सिक्रेट गर्छ त प्रोजेस्टेरोन होर्मोन सिक्रेट गर्छ, जसले चाहिँ इन्डोमेट्रियमको वाललाई थिक गर्छ। के को लागि इम्प्लान्टेसन अफ फर्टिलाइज ओभम। यो कुरा भयो। यति तिनवटा कुरा लेख्नु पऱ्यो। सबभन्दा सुरुमा के लेख्ने मेन्सुरेसन फेज लेख्ने, टक्क यसलाई चाहिँ हामीले पोइन्टमै लेखिदिने के अब इट अकर्स भनेर, इट अकर्स फ्रम फर्स्ट डे टु फिफ्थ डे भनेर लेखिदिने। अनि यसरी टक्क पोइन्टमा लेख्ने के हुन्छ भन्ने कुरा लेख्ने तिन चारवटा पोइन्टमा। फोलिकुलर फेजको तिन चारवटा पोइन्ट लेख्ने। त्यस्तै गरी ल्युटियल फेज। अब चाहिँ होर्मोन्सहरू, जुन होर्मोन्सहरू सेक्रेट गर्छ भनिरहेको छ नि, यसलाई एकदम राम्रोसँग हेर्छौँ। अब यदि हामीलाई यही क्वेसन सोधिदियो भने चाहिँ यही दुईवटा जुन छ नि दुईटै कुराले मिसाएर लेख्नु पनि सक्यो। र यदि हामीलाई होर्मोन्सको बारेमा, होर्मोन्स जुन हाम्रो मेन्स्ट्रुएसन साइकल छ त्यसमा चाहिँ होर्मोन्सको के रोल हुन्छ भनेर सोधिदियो भने चाहिँ छुट्टै क्वेसनमा हामीले यसलाई लेख्न सक्यो कि यसरी। मैले त्यही भएर दुईवटा फरक फरक तरिकाले लेखेको। हामीलाई तिनवटा फेज छ। तिनवटा फेजमा चाहिँ फर्स्टको फेजमा त्यस्तो होर्मोन्सको केही काम हुँदैन। होर्मोन्सको काम हुने भनेको सेकेन्ड र थर्डमा हो। हाम्रो सेकेन्ड के थियो फोलिकुलर फेज थियो। फोलिकुलर फेजमा चाहिँ एफएसएच भन्ने चाहिँ एन्टेरियर पिट्युटरीले चाहिँ होर्मोन सेक्रेट गर्छ के। यो सेक्रेट गरेको होर्मोनले चाहिँ ग्राफियन फोलिकलको म्याचुरेसन र डेभलपमेन्टमा चाहिँ सहयोग गर्छ। त्यस्तै गरी ग्राफियन फोलिकल यदि अब म्याच्योर भइसक्यो भने चाहिँ ओस्ट्रोजन पनि सेक्रेट गर्छ है। अनि यो कतिखेर हुन्छ अरे हाम्रो प्रोलिफेरेसन फेज वा फिर हाम्रो फोलिकुलर फेज चाहिँ कति दिनदेखि कति दिनसम्म हुन्छ, फिफ्थ डेदेखि 14th डेसम्म हुन्छ होइन। हो यो कुरा चाहिँ याद राखौँ है। अहिले ग्राफ बनाउनु पर्छ। ग्राफ बनाउँदाखेरि कति डेदेखि कति डेसम्म चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। त्यस्तै गरी अर्को छ हाम्रो सेक्रेटरी, जुनलाई चाहिँ हामीले ल्युटल फेज भनेर पढेको थियौँ। ल्युटल फेजमा एउटा त हामीले याद छँदैछ, ब्रेनले चाहिँ एलएच होर्मोन चाहिँ सेक्रेट गर्छ भन्ने कुरा। यो एलएचले सँगसँगै आफूसँग एफएचएच पनि सेक्रेट गर्छ र ओभुलेसन हुन्छ, फोलिकल रप्चर हुन्छ। र फोलिकल रप्चर हुने बित्तिकै हाम्रो कोर्पस ल्युटियम बन्न थालिहाल्छ। कोर्पस ल्युटियम बन्ने बेलामा सधैँभरि प्रोजेस्टेरोन होर्मोन चाहिँ सेक्रेट गर्छ। प्रोजेस्टेरोन होर्मोनले के गर्छ खासमा भन्दाखेरि अब अझै जुन फोलिकलहरू बनिरहेको थियो नि तिनीहरूलाई एकछिन चाहिँ के गर्छ, रप्चर जुन हाम्रो म्याचुरेसन हुनबाट रोक्छ र इन्डोमेट्रियमलाई चाहिँ फर्टिलाइजेसन गर्नको लागि थिकेन गर्छ है। अब ग्राफ बनाइदिने यहाँ टक्क एउटा ग्राफ बनायो, नम्बर कहिले पनि काटिन। के गर्ने यसरी यहाँ 0 डेदेखि 28 डेसम्मको एउटा यसरी धर्का तान्ने। धर्का तानिसकेपछि दुईवटा होर्मोनलाई हामीले बढी प्राथमिकता दिने। एउटा चाहिँ ओस्ट्रोजेन, अर्को चाहिँ प्रोजेस्टेरोन। हामीलाई थाहा छ प्रोजेस्टेरोन कतिखेर मात्रै हुन्छ, हाम्रो 14th डे जुन छ यो चाहिँ हाम्रो फोलिकुलर फेज हो कि फोलिकुलर फेज सुरु हुने डे हो। अब सुरुमा यहाँ जुन फोलिकुलर फेज जुन छ, फोलिकुलर फेज कतिखेर हुन्छ, फोलिकुलर फेज भनेको के हो अरे हाम्रो ग्राफियन फोलिकल म्याच्योर हुने। ग्राफियन फोलिकल म्याच्योर हुने बित्तिकै हाम्रो कुन होर्मोन सेक्रेट गर्छ, ओस्ट्रोजन सेक्रेट गर्छ। त्यस कारणले 14th डेमा चाहिँ एकदमै हाई छ क्या ओस्ट्रोजन। अनि बिस्तारै घट्दै गएको छ। पछि फेरि के गर्छ हाम्रो कोर्पस ल्युटियम जुन छ नि, कोर्पस ल्युटियमले पनि थोरै ओस्ट्रोजनहरू सेक्रेट गर्छ नि, त्यस कारण यहाँ पनि बढ्यो। त्यसपछि बिस्तारै गर्दै जान्छ। त्यस्तै गरी हाम्रो प्रोजेस्टेरोन चाहिँ कहिले सेक्रेट गर्छ अरे कोर्पस ल्युटियमले सेक्रेट गर्छ। पहिला चाहिँ ग्राफियन फोलिकल बन्ने होला 14th डेमा। 14th डेमा बनिसकेपछि बल्ल 20th डेमा आएर चाहिँ के हुने होला त हाम्रो पहिला अब ओभुलेसन हुने होला। ओभुलेसन भइसकेपछि बल्ल कोर्पस ल्युटियम बन्ने होला। हो यहाँनिर गएर चाहिँ के भयो त प्रोजेस्टेरोनको मात्रा एकदमै बढी भयो। यसरी ओभरिन होर्मोन लेभल्स इन द मेन्स्ट्रुअल साइकल भनेर लेख्न सक्यो। ओके, अब चाहिँ हामीले मेल रिप्रोडक्टिभ सिस्टम भनेर पढ्न गइरहेको छ। यसमा चाहिँ मैले मेल रिप्रोडक्टिभ सिस्टमको साथसाथै त्यो हाम्रो स्पर्मेटोजेनेसिसको कुराहरू पनि राखेको छु, जसले गर्दाखेरि हामीलाई सबै कुराहरू दुईटैतिरको टपिक, एउटा चाहिँ डेभलपमेन्टल बायोलोजीको, अर्को चाहिँ द रिप्रोडक्टिभ सिस्टमको, दुईटै कुरालाई मिक्स गरेर पढ्न सजिलो हुन्छ, त्यस कारणले गरेको। सुरुमा हामी बेसिक ओभरभ्यूबाट जाऊँ। पहिला चाहिँ टेस्टिस भयो होइन। टेस्टिसको क्रस सेक्सन हेर्दाखेरि हामीले यहाँ एउटा यस्तो स्ट्रक्चर्स पाउँछौँ। यो त्यस्तो एकदम क्लियर त भएको छैन तर बुझ्नको लागि यति काफी छ होइन। यो जुन क्रस सेक्सन छ, यो क्रस सेक्सनमा यसरी यहाँ डक्ट्सहरू हुन्छन् कि एउटा क्लस्टर अफ डक्ट्स हुन्छन्, जसलाई चाहिँ हामीले सेमिनिफेरस ट्युबुल्स भन्छौँ। यसको पनि हामीले यदि यसरी क्रस सेक्सन हेर्दाखेरि हामीले एउटा डकमा यस्तो देख्छौँ। अनि जुन यो बाहिरको जुन छ नि वाइट पार्ट, यो वाइट पार्ट चाहिँ यो बाहिरको हो। यसलाई चाहिँ हामीले इन्टरस्टिटियल स्पेस भन्छौँ। यति कुरा अहिले बुझौँ होइन। यसपछि ल यो जुन यसलाई काट्यौँ, यो सेमिनिफेरस ट्युबुललाई काट्यौँ अनि यसरी हेरेको है, यसलाई चाहिँ एउटा पाइप हो होइन। यो पाइपले यसरी काट्दाखेरि यो जुन देखिन्छ नि जुन क्रस सेक्सन त्यो हेरिरहेको छौँ। त्यो हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि जुन बाहिरको जुन यस्तो छ नि
पेरिफेरीमा चाहिँ यसरी सेल्सहरू हुन्छन् के। यिनी सेल्सहरूलाई हामीले जर्मिनल इपिथेलियम भन्छौँ है। अनि यो जर्मिनल इपिथेलियमको बिचबिचमा चाहिँ यसरी एउटा यो इलोङ्गेटेड सेल्सहरू पनि हुन्छन्, जसलाई चाहिँ हामीले सेल अफ सर्टोली भनेर भन्छौँ। यो सेल अफ सर्टोलीको बारेमा यति कुरा अहिलेको बुझौँ कि यिनीहरूले चाहिँ यहाँबाट स्पर्महरू बन्छ अरे, अनि स्पर्मलाई चाहिँ न्युट्रिसन दिन्छ भन्ने कुरा बुझौँ। अब स्पर्म कसरी बन्छ भन्ने कुरा हेरेको छौँ हामीले। यो जुन हामीले हेऱ्यौँ नि, यो टेस्टिस छ, टेस्टलाई काटेर हेर्दाखेरि यहाँनिर सेमिनिफेरस ट्युबुल्स भन्ने हुँदो रहेछन्। अरू किन बुझौँ, के हुन अरू छोडिदिउँ, यति कुरा। पहिला सेमिनिफेरस ट्युबुल हुँदो रहेछन्, त्यसको क्रस सेक्सन हेर्दाखेरि यसरी पेरिफेरीमा सेल्सहरू हुँदो रहेछन्, जसलाई चाहिँ हामीले जर्मिनल इपिथेलियम भन्छौँ। हो, यो जर्मिनल इपिथेलियमहरूले अब सेलहरू बनाउँछ के। जसरी हाम्रो बोन म्यारोमा गएर स्टेम सेल्सहरूले सेल बनाउँछ नि, त्यस्तै गरी यसले पनि जर्मिनल इपिथेलियमले पनि सेल बनाउँछ। सेल सबभन्दा सुरुमा चाहिँ कुन सेल बनाउँछ भन्दाखेरि प्राइमेरी जर्म सेल्सहरू बनाउँछ कि। प्राइमेरी जर्म सेल्स बनाउँछ है यसले प्राइमेरी जर्म सेल्स बनाउँछ। अनि एउटा कुरा के बुझ्नुपर्छ, यो जुन प्राइमेरी जर्म सेल्स भन्ने बनाउँछ नि, यो चाहिँ डिप्लोइड हुन्छ। हाम्रो बडीमा जति पनि सेल छन् त्यो सबै डिप्लोइड हुन्छन् एक्सेप्ट हाम्रो ग्यामेट सेल्सहरू। भन्नाले यो जुन अहिले डिप्लोइड छ नि प्राइमेरी जर्म सेल, यसलाई चाहिँ पछि गएर चाहिँ ह्याप्लोइड बनाउनु पर्छ क्या। यो अलिकति यति बुझौँ। जर्मिनल इपिथेलियमले प्राइमेरी जर्म सेल्स बनायो। यो प्राइमेरी जर्म सेल्सले मल्टिप्लाई गर्छ ऱ्यापिडली, एकदम छिटो मल्टिप्लाई गर्छ क्या। मल्टिप्लाई गरेर चाहिँ हाम्रो जुन बनाएका सेल्सहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ स्पर्मेटोगोनिया भन्छ। अब यो स्पर्मेटोगोनिया बनाउँदा बनाउँदा यो थाक्छ के। अनि थाकेर एकछिन रेस्ट गर्छ। अनि रेस्ट गर्दाखेरि के गर्छ, यो सेलहरूले नरिसमेन्ट चाहिँ एकुमुलेट गर्छ अनि म्याच्योर हुन्छ के। भन्नाले प्राइमेरी जर्म सेल्स हुन्छ नि, प्राइमेरी जर्म सेल्सले मल्टिप्लाई गरेर स्पर्मेटोगोनिया हुन्छ। स्पर्मेटोगोनिया बनिसकेपछि अब यसले चाहिँ यहाँ नरिसमेन्ट एकुमुलेट गर्ने र ग्रोथ गर्ने काम गर्छ। अब एकचोटि अब जति एडिक्वेट ग्रोथ भइसकेपछि चाहिँ, जति हुनुपर्ने ग्रोथ त्यति भइसक्यो भने चाहिँ यिनीहरूले अब चाहिँ प्राइमेरी स्पर्मेटोसाइट्समा कन्भर्ट हुन्छन् के। भन्नाले यिनीहरू ग्रो भएर प्राइमेरी स्पर्मेटोसाइट्स बन्छन्। यो प्राइमेरी स्पर्मेटोसाइट्स जुन छ नि, हो अब चाहिँ जो किनको डिप्लोइड छ, अब डिप्लोइडलाई त हामीले ह्याप्लोइड बनाउनु पऱ्यो नि त ग्यामेटलाई त। हो, त्यही भएर चाहिँ यहाँनिर मियोसिस हुन्छ। अनि हामीलाई थाहा छ मियोसिसमा के याद गर्नुपर्छ, हामीले मियोसिसमा दुईवटा फेज हुन्छ होइन। एउटा चाहिँ टु यानलाई चाहिँ यान बनाउने, जसलाई चाहिँ हामी रिडक्टिभ फेज भन्छौँ, र अर्को चाहिँ मियोसिस 2 जसमा चाहिँ नम्बर मात्रै इन्क्रिज हुन्छ। हो, त्यही भएर मियोसिस 1मा चाहिँ यसको जुन टु यान थियो नि, टु यान भन्ने ग्यामेट हो, त्यो टु यान ग्यामेट चाहिँ के हुन्छ, ग्यामेटै त नभनौँ, पहिला टु यान डिप्लोइड भएको सेल चाहिँ अब के हुन्छ, ह्याप्लोइड हुन्छ। ह्याप्लोइड भइसकेपछि अब यसले मल्टिप्लाई गर्छ कि, अनि यसरी नम्बर अफ सेल्सहरू बनाउँछन्। हो, यो नम्बर अफ जुन सेल्सहरू छन् नि, यसलाई चाहिँ हामीले के भन्छौँ, अब यो प्राइमेरी थियो, अब यसरी यो बनिसकेपछि हामीले के भन्छौँ, सेकेन्डरी स्पर्मेटोसाइट्स भन्छौँ। हो, यो सेकेन्डरी स्पर्मेटोसाइट्स जुन छन् नि, यिनीहरू चाहिँ मेटामोर्फोसिस हुन्छ। भन्नाले यिनीहरूले आफ्नो सबै स्ट्रक्चर मोर्फोलोजी चेन्ज गर्छन्, जसले चाहिँ हामीले मेटामोर्फोसिस भनिन्छ। त्यो भइसकेपछि चाहिँ यसले यस्तो स्पर्म बनाउँछ क्या। यो स्पर्म यस्तो देखिएछ नि अहिले, तर यो यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ क्या। एउटा यो स्पर्म हो, स्पर्मको चाहिँ जुन यो तिनवटा भाग हुन्छन्, एउटा चाहिँ हेड हुन्छ, एउटा चाहिँ नेक, अर्को चाहिँ टेल। अनि यो जुन हेड छ, हेडको माथि एउटा एक्स्ट्रा यस्तो स्ट्रक्चर हुन्छ जसलाई चाहिँ हामीले एक्रोसोम भन्छौँ, र एक्रोसोमको माथि चाहिँ एउटा एक्रोसोमल मेम्ब्रेन हुन्छ। हेडको कुरा गर्दाखेरि हामीले यहाँ साइटोप्लाज्म पाउँछौँ, र साइटोप्लाज्म सँगसँगै हामीले एउटा न्युक्लियस पाउँछौँ। त्यसै गरी नेकको कुरा गर्दा दुईवटा मेन इम्पोर्टेन्ट कुराहरू हुन्छन्, यहाँ सेल अर्गेनल्सहरू हुन्छन्। एउटा चाहिँ सेन्ट्रियोल्स, अर्को चाहिँ के, माइटोकोन्ड्रिया। माइटोकोन्ड्रियाले चाहिँ यो स्पर्मलाई चाहिँ मुभ गर्न सहयोग गर्छ, र मुभ गर्न, अब यो मोटाइल हुन्छ नि त स्पर्म त, हो त्यो मोटाइल गर्दा जब लोकोमोसन गरिरहेछ, कतै ट्राभल गरिरहेछ भने चाहिँ यसले एनर्जी दिन्छ क्या। यति कुरा भयो स्ट्रक्चर अफ स्पर्मको बारेमा। अहिलेसम्म हामीले के हेऱ्यौँ, एउटा टेस्टिसमा चाहिँ कसरी के हुँदो रहेछ त, हाम्रो स्पर्म बन्दो रहेछ भन्ने कुरा हेऱ्यौँ। हो, अहिलेसम्म जे कुराहरू हेऱ्यौँ नि हामीले यहाँदेखि यहाँसम्म, यसलाई चाहिँ डेभलपमेन्टल बायोलोजीमा स्पर्मेटोजेनेसिस भनेर राखेको छ। यसलाई यसरी लेख्न सकिन्छ। अब बल्ल हामी केमा जान्छौँ त भन्दाखेरि रिप्रोडक्टिभ सिस्टममा जान्छौँ के। अब सजिलो हुन्छ कुराहरू। रिप्रोडक्टिभ सिस्टमलाई मैले इक्जाममा कसरी लेख्ने भन्ने कुरा तरिकाले लेखेको छु। पहिला के गर्ने, मेल रिप्रोडक्टिभ सिस्टमबाट सुरु गरेर हामीले मेल रिप्रोडक्टिभ सिस्टम लेख्ने। त्यसपछि यहाँ के अर्ग्यान्सहरू त्यहाँ एसोसिएटेड हुन्छन् त भन्ने कुरा लेख्नु पऱ्यो। एसोसिएटेड हुन्छन् लेख्नु पऱ्यो। टेस्टिस, इपिडिडाइमिस, यो के हो म भन्छु है। इपिडिडाइमिस, भ्यासा डिफरेन्सिया, भ्यासा डिफरेन्सिस, इजाकुलेटरी डक्ट, युरेथ्रा, एसेसरी ग्ल्यान्ड्स यहाँ दुईचोटि भएछ, अनि पेनिस। ल, अब टेस्टिसको कुरा मैले भनिसकेको छु। त्यही जे कुराहरू पहिला भनेको छ त्यति कुराहरू आउँछ।
These lies inside the scrotum or scrotal sac, which are located outside the abdominal cavity to maintain appropriate temperature for production of sperm. हाम्रो बडी जुन छ नि, हाम्रो बडी जस्तो एब्डोमिनल रिजनमा चाहिँ हाम्रो लिभर छ के, लिभरमा धेरै मेटाबोलिक एक्टिभिटिजहरू हुन्छ, जसले गर्दाखेरि लिभरको जुन हाम्रो टेम्परेचर हुन्छ त्यो बढी हुन्छ। त्यो टेम्परेचर बढी हुने हुनाले होइन, यो एब्डोमिनल एरियामा चाहिँ टेम्परेचर बढी हुन्छ। अनि हाम्रो जुन टेस्टिस छ त्यसमा जुन स्पर्म्सहरू हुन्छन् तिनीहरूलाई बाँच्नको लागि अलिक कम टेम्परेचर चाहिन्छ क्या, त्यही भएर एब्डोमिनल रिजनमा पहिला बर्थको बेला एब्डोमिनल रिजनमा भएको टेस्टिस चाहिँ पछि गएर स्क्रोटल स्याकमा गएर बस्छ, यति कुरा हो। अब यो जुन टेस्टिस छ त्यसको चाहिँ वरिपरि के छ त भन्दाखेरि प्रोटेक्टिभ लेयर छन् तिनवटा, के ट्युनिका भेजिनालिसिस जुन चाहिँ हाम्रो आउटर मोस्ट कभरिङ हो, त्यसपछि ट्युनिका एल्बिजिनिया जुन चाहिँ हाम्रो फाइब्रस कभरिङ हो, त्यस्तै गरी ट्युनिका भ्यास्कुलोसा। यहाँ भ्यास्क्युलो भन्ने बित्तिकै आउने बित्तिकै हामीलाई थाहा भइसक्यो यहाँ हाम्रो नेटवर्क अफ क्यापिलरिज ब्लड भेसल्सहरू हुन्छन्। अब जुन हामीले अघि नैको फिगर हेरेको थियौँ त्यही फिगर अब हेर्नुपर्छ, माइक्रोस्कोपिक स्ट्रक्चर अफ टेस्टिस। यो हेर्दाखेरि हामीले यो देखेको थियौँ अघि त्यस्तो डिफाइनेड थिएन, अहिले अझ अलिक राम्रो छ। यहाँ यसरी हेर्दाखेरि हामीले क्रस सेक्सन हेरिरहेको छौँ है, क्रस सेक्सन हेर्दाखेरि यहाँ के छन् त हाम्रो सेमिनिफेरस ट्युबल्सहरू छन्, यो सबै सेमिनिफेरस ट्युबल्स हुन्। यो सेमिनिफेरस ट्युबल्सको जुन साइड छ यसलाई मैले भनेको थिएँ इन्टरस्टियल फ्लुइड्स भनेर, इन्टरस्टियल स्पेस भनेको थिएँ होइन। त्यो इन्टरस्टिटियल स्पेसमा चाहिँ लेडिक सेल भन्ने स्पेसल सेल्सहरू हुन्छन्। यो सेल्सहरूले चाहिँ अब मेल छ भने मेलमा टेस्टेस्टेरोन होर्मोनलाई सेक्रिट गर्न सहयोग गर्छन्, र यिनीहरूले सेक्रिट गरेको जुन टेस्टेस्टेरोन होर्मोन छ तिनीहरूले मेलमा गएर सेकेन्डरी सेक्सुअल क्यारेक्टर्सहरूलाई डेभलप गर्छन्। अब त्यति कुरा भइसकेपछि यहाँ जाऊँ, यो जुन छन् यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ सेमिनिफेरस ट्युबल्स। यसमा जर्मिनल इपिथेलियम हुन्छन्, यताउता कुरा अलिक यसमा फेरि भन्नुपर्छ। अनि यो जुन यसरी सेमिनिफेरस ट्युबल्स गएर एउटा यस्तो नेटवर्क लाइक स्ट्रक्चरमा गएर अड्डेको छ नि यसलाई भन्छ रेडिटेस्टिस। अनि योसँग जुन यसरी गएको छन् नि यो यिनीहरू गएको जुन यिनीहरू छन् नि क्यापिलरिजहरू, यिनीहरूलाई भनिन्छ भासा इफ्रेन्सिया। भासा इफ्रेन्सियाले जहाँ जोडेको छ नि यहाँ पनि यो एकदम यस्तो देखिए पनि यो सबै नेटवर्क हो, एकदम क्लस्टर्ड फर्ममा भएको ब्लड क्यापिलरिज नै हो। यिनी जुन यहाँदेखि यहाँसम्मको जुन छ नि यो सबै के हो त इपिडिडाइमिस हो। अब इपिडिडाइमिसको जुन यतातिरको भागलाई हेड भन्छ, बिचकोलाई बडी र यतातिरकोलाई टेल भन्छ। अनि यो जुन इपिडिडाइमिस छ नि यो चाहिँ अब यसरी बाहिर निक्लेको जुन छ नि यसलाई चाहिँ हामीले भास डिफ्रेन्स भन्छौँ। हेरौँ है, यसलाई चाहिँ भास इफेरेन्सिया भन्दो रहेछ, यसलाई चाहिँ भास डिफ्रेन्स भन्दो रहेछ। अब फेरि अघिनाको फिगर एकचोटि हेरौँ, यो सेमिनिफेरस ट्युबल्सको यसरी हेर्दाखेरि लेडिक सेल्स यहाँ छ, त्यसपछि जर्मिनल इपिथेलियम हुन्छ। जर्मिनल इपिथेलियमले के गर्छ त अब डाइरेक्ट भन्दा पर्दाखेरि स्पर्म बनाउँछ, अनि स्पर्म चाहिँ यहाँ हुन्छ है। स्पर्म जुन छन् यिनीहरूलाई चाहिँ सटोरी सेल्सले नरिसमेन्ट दिन्छ। ल अब लेख्न पऱ्यो भने के गर्ने, सुरुमा सबभन्दा टेस्टी लेख्ने, सबभन्दा पहिला टेस्टी लेख्ने, यो के कुरा लेख्ने, त्यसपछि प्रोटेक्टिभ लेयर लेख्ने, माइक्रोस्कोपिक फिगर बनाइदिने, अनि अलिअलि एक्सप्लेन गरिदिने। कसरी एक्सप्लेन गर्ने, यसरी इच सेमिनिफेरस ट्युबल्स कन्टेन्स जर्मिनल इपिथेलियम। जर्मिनल इपिथेलियम कन्टेन्स दुईवटा सेल्स हुन्छ, स्पर्मेटोजेनिक सेल्स जसले चाहिँ स्पर्मेटोजोवा वा स्पर्म्सहरूलाई प्रड्युस गर्छ बाई द प्रोसेस अफ स्पर्मेटोजेनेसिस। अर्को चाहिँ सर्टोली सेल्सहरू हुन्छन् जसले चाहिँ नरिसमेन्ट प्रोभाइड गर्छन्। इन बिट्विन देम लेडिक सेल्सहरू पनि प्रेजेन्ट हुन्छन् जसले चाहिँ टेस्टेस्टेरोन होर्मोन चाहिँ सेक्रेट गर्छन्, जसले चाहिँ मेल सेक्सुअल क्यारेक्टर्स सेकेन्डरी सेक्सुअल क्यारेक्टर्सहरूलाई चाहिँ डेभलप गर्छ। त्यसपछि इपिडिडाइमिस भनेको छ, इपिडिडाइमिस जुन छ यो चाहिँ एकदमै कम्प्याक्टली कोइल ट्युबुलर स्ट्रक्चर हो जसले चाहिँ स्पर्मलाई चाहिँ रेडिटेस्टिसबाट चाहिँ रिसिभ गर्छ। इजाकुलेटरी डक्ट छ, इजाकुलेटरी डक्ट भनेको देयर आर टु सर्ट ट्युब्सहरू विच जोइन एट द सेमिनल भेसिकल एन्ड ओपन इन्टु द युरेथ्रा। द डक्ट क्यारी द मिक्सचर अफ स्पर्म एन्ड सेक्रेसन अफ द सेमिनल भेसिकल। हामीले यदि मेल रिप्रोडक्टिभ सिस्टम हेर्दाखेरि त्यहाँनिर सेमिनल भेसिकलको ठ्याक्क अगाडि चाहिँ दुईवटा डक्ट गएर मिड भएको देख्छौँ कि, जसलाई हामीले इजाकुलेटरी डक्ट भन्छौँ। यसरी हेर्दाखेरि यहाँनिर यस्तो हुन्छ। अब टक्क यहाँनिर सेमिनल भेसिकल हुन्छ, सेमिनल भेसिकलको ठ्याक्कै अगाडि चाहिँ इजाकुलेटरी डक्ट, अनि इजाकुलेटरी डक्ट चाहिँ यसरी यहाँ प्रोस्टेट ग्ल्यान्डसँग चाहिँ ठ्याक्कै अगाडि हुन्छ, प्रोस्टेट ग्ल्यान्डको माथि हुन्छ। यही कुरा भनेको छ है यहाँ। इजाकुलेटरी डक्ट भनेको दुईवटा डक्ट हुन्छन् अनि जसले चाहिँ सेमिनल भेसिकलमा गएर जोइन हुन्छन् होइन, अनि ओपन इन्टु द युरेथ्रामा गएर ओपन हुन्छन्। यिनीहरू यसरी बाहिर यसरी गएर युरेथ्रामा गएर ओपन हुन्छन्। यो भयो। ल अर्को चाहिँ पेनिस भनेको छ, यो चाहिँ आउटर
फोर क्यापुलेसन आउटर अर्गन फर कपुलेसन हो। त्यसपछि 3 कोलम्स हुन्छन् यसमा, 3 कोलम्स अफ इरेक्टल टिस्युजहरू हुन्छन्। अर्को चाहिँ एउटा चाहिँ कोर्पोरा क्याभर्नोसा, अर्को चाहिँ कर्पस स्पोन्जियोसम जुन चाहिँ भ्यास्कुलर हुन्छ, र अर्को चाहिँ ग्ल्यान्स पेनिस जुन चाहिँ मोस्ट सेन्सिटिभ पार्ट हो। इरेक्सन इज ड्यू टु रस अफ आर्टेरियल ब्लड इन्टु द साइनसेस अफ द कर्पस स्पोन्जियोसम भनेको छ होला। अर्को चाहिँ अब यहाँ चाहिँ के एसेसरी डक्ट्सहरू चाहिँ एसेसरी ग्ल्यान्ड्सहरू चाहिँ युज हुन्छन् या एसोसिएटेड हुन्छन् भन्ने कुरा छ। पहिलो चाहिँ सेमिनल भेसिकल। सेमिनल भेसिकलले चाहिँ एलोइस स्लाइटली अल्कलाइन भिस्कस फ्लुइड चाहिँ प्रड्युस गर्छ, जसमा चाहिँ फ्रुक्टोज हुन्छ। फ्रुक्टोज र पोस्टाग्ल्यान्डिन्स भनेर दुईवटा फ्लुइड्सहरू हुन्छन्। अनि अर्को चाहिँ प्रोस्टेट ग्ल्यान्ड छ। प्रोस्टेट ग्ल्यान्डले चाहिँ मिल्की एन्ड स्लाइटली एसिडिक एउटा सेक्रेसन चाहिँ सेक्रेट गर्छ, जसले चाहिँ स्पर्मको या सिमिनको चाहिँ 15 देखि 30% अफ भोल्युम चाहिँ कन्ट्रिब्युट गर्छ। अर्को हाम्रो सानो ग्ल्यान्ड्सहरू हुन्छन् जसलाई चाहिँ काउपर्स ग्ल्यान्ड भनिन्छ। यो काउपर्स ग्ल्यान्डले चाहिँ यिनीहरूको सेक्रेसन चाहिँ अल्कलाइन सेक्रेसन हुन्छ र लुब्रिकेन्टको रूपमा युज हुन्छ भन्ने कुरा छ। यही नै हो मेरो रिप्रोडक्टिभ सिस्टमको बारेमा सक्यो। यो कुरा थियो अघिनको, यो कुरा बुझिसकेछ मैले विगत देखाएँ होइन। अब फर्टिलाइजेसनको प्रोसेस अहिले अहिलेसम्म हामीले के पढ्यौँ? मेल रिप्रोडक्टिभ सिस्टम पढ्यौँ, फिमेल रिप्रोडक्टिभ सिस्टम पढ्यौँ। अब यो दुईवटा जुन हाम्रो मेल रिप्रोडक्टिभ सिस्टम थियो त्यसले के बनायो? स्पर्म बनायो। हाम्रो फिमेल रिप्रोडक्टिभ सिस्टमले के बनायो? ओभम बनायो। अब चाहिँ फर्टिलाइजेसनको कुरा हामीले इक्जाममा कसरी लेख्नुपर्छ ठ्याक्कै त्यस्तै गरेर लेखेको छु मैले। अब पहिला फर्टिलाइजेसन भनेको के लेखिदिने, के हो भनेर लेखिदिने, एउटा एक लाइन अफ डेफिनेसन। त्यसपछि इट इन्भल्भ्स 2 मेजर स्टेप्स, दुईवटा मेजर स्टेप्स हुन्छ, क्यापासिटेसन र अर्को चाहिँ फर्टिलाइजेसन। क्यापासिटेसन कसरी लेख्दैनन्, तर पनि मलाई लाग्यो यो इम्पोर्टेन्ट छ, त्यही भएर मैले लेखिदिएँ। क्यापासिटेसन भनेको चाहिँ के हो? स्पर्मले फर्टिलाइजेसन गर्नुभन्दा अगाडि आफूलाई केही कुराहरू जुन आफ्नो क्यापासिटी चाहिँ बढाउँछ के। कसरी क्यापासिटी बढाउँछ भन्दाखेरि पहिला चाहिँ त्यसले आफ्नोलाई मोटाइल बनाउँछ। अनि त्यसले चाहिँ आफ्नो जुन एक्रोसम थियो, एक्रोसमको बाहिरको जुन लेयर थियो नि, याद छ भने तपाईँहरूलाई, त्यो लेयरलाई चाहिँ के गर्छ? डिजल्भ गर्छ। यो एक्रोसमको जुन बाहिरको लेयर डिजल्भ गरिसकेपछि त्यो एक्रोसममा चाहिँ एउटा स्पेसल इन्जाइम हुन्छ जसलाई चाहिँ हामीले स्पर्म लाइसिन भन्छौँ। त्यो स्पर्म लाइसिनमा पनि एउटा स्पर्म लाइसिन भन्ने इन्जाइम हुन्छ होइन। त्यो जुन इन्जाइम छ यसलाई पनि एक्टिभ गर्छ। यो कुरा छ। क्यापासिटेसन भनेको त्यही नै हो। स्पर्मले आफूलाई प्रिपेयर गर्ने फर्टिलाइजेसन, त्यही प्रोसेसलाई के भनिन्छ? क्यापासिटेसन। त्यस्तै गरी फर्टिलाइजेसन हुनुभन्दा अगाडि फेरि हाम्रो ओभमले पनि आफूलाई के गर्छ त? प्रिपेयर गर्छ। कसरी प्रिपेयर गर्छ भन्दाखेरि ओभम जुन छ हामीलाई थाहा छ, ओभम अघि हामीले पढ्दाखेरि के पढेको थियौँ भन्दाखेरि त्यसमा फर्स्ट म्याचुरेसन मात्रै भएको थियो, मियोसिस फर्स्ट मात्रै भएको थियो, मियोसिस सेकेन्ड चाहिँ भएको थिएन हो। अब चाहिँ के हुन्छ? त्यो सेकेन्ड जुन हाम्रो सेकेन्डरी ओसाइट्स चाहिँ अब बन्ने हो कि, सेकेन्डरी ओसाइट्स अब बन्छ। सेकेन्डरी ओसाइट बन्दाखेरि अब सुरुमा के भएको थियो भन्दाखेरि त्यहाँनिर इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट छ, बुझ्नुपर्छ। अघि के भएको थियो भन्दाखेरि एउटा पोलर न्युक्लियस बनेको थियो, एउटा चाहिँ प्राइमेरी ओसाइट बनेको थियो। अब त्यो जुन प्राइमेरी ओसाइट छ त्यसले चाहिँ फर्दर के गर्छ त? डिभाइड गर्छ। डिभाइड गरेर अर्को एउटा पोलर न्युक्लियस बनाउँछ र ओभम बनाउँछ। त्यो जुन ओभम छ नि, त्यो ओभमको बाहिर चाहिँ दुईवटा लेयर्सहरू हुन्छन्, एउटा जोना पेलुसिडा अनि अर्को चाहिँ जोना एउटा पेलुसिडा, अर्को चाहिँ जोना रेडिएटा। यो दुईवटा लेयरलाई जबसम्म पास गर्न सक्दैन, जबसम्म डिजल्भ गर्न सक्दैन स्पर्मले, तबसम्म भित्र जान सक्दैन। यति अहिले ओभरभ्यूहरू बुझ्यौँ। अब यहाँ के लेखेको छ, कसरी हुन्छ भन्ने कुरा अब हेरौँ। फर्टिलाइजेसन भनेछ स्पर्म्स हेड एक्रोसम कन्टेन स्पर्म लाइसिन। स्पर्म लाइसिन कन्टेन एन इन्जाइम कल्ड ह्याल्युरोनिडेज भन्ने एउटा चाहिँ इन्जाइम हुँदो रहेछ। यो यिनीहरूलाई गाह्रो लाग्छ भने सिधै यहीलाई लेख्न पनि हुन्छ, इन्जाइम कल्ड स्पर्म लाइसिन भनेर लेख्दा पनि हुन्छ। ह्याल्युरोनाइडेज डिजल्भ जोना पेलुसिडा एन्ड जोना रेडिएटा। यसले चाहिँ के गर्दो रहेछ? जोना पेलुसिडा र जोना रेडिएटालाई डिजल्भ गर्दो रहेछ। द स्पर्म इन्टर्स इन्टु द ओभम। र एउटा स्पर्म इन्टर गर्ने बित्तिकै एज सुन एज द स्पर्म इन्टर्स इन्टु द ओभम फर्टिलाइजेसन मेम्ब्रेन इज फर्मड टु प्रिभेन्ट द पोलिस्पर्मी। अरू स्पर्मले फर्टिलाइज गर्नलाई रोक्नको लागि हामीले के गर्छ, त्यहाँ के गरिन्छ त भन्दा के हुन्छ त भन्दाखेरि फर्टिलाइजेसन मेम्ब्रेन बन्छ। अनि फर्टिलाइजेसन मेम्ब्रेनले गर्दाखेरि पोलिस्पर्मी हुन दिँदैन। यो पोलिस्पर्मी
हुन दिँदैन होइन, स्पर्मभित्र गयो, स्पर्मको न्युक्लियस र ओभमको न्युक्लियस चाहिँ कम्बाइन हुन्छ, कम्बाइन भन्दा पनि फ्युज हुन्छ, र त्यसलाई चाहिँ हामीले के भन्छौँ, एम्फिमेक्सिस भन्छौँ। दुइटै डिप्लोइड थिए, दुइटै ह्याप्लोइड थिए, अब ह्याप्लोइड ह्याप्लोइड मिलेर डिप्लोइड जाइगोट बनाउँछन्। यति कुरा हो फर्टिलाइजेसनमा। यसरी यदि लेख्नु पऱ्यो भने 6वटा पोइन्टमा लेखेको छ फर्टिलाइजेसनको पोइन्ट, र एउटा पोइन्ट चाहिँ हामीले क्यापासिटेसन भनेर लेख्न सक्छौँ। यसरी फर्टिलाइजेसन पनि सक्यो कुरा। खास कुरा यस्तो हो, म फेरि भनिदिन्छु एक्चुअली। यसरी ओभम बन्छ, ओभम बनिसकेपछि ओभमको न्युक्लियस यहाँ छ, ओभमको बाहिर दुईवटा यसरी लेयर्सहरू हुन्छन् कि, एउटा चाहिँ झोना रेडिएटा, अर्को चाहिँ झोना पेलिसिडा, जुन बाहिरबाट यसरी स्पर्महरूले अट्याक गर्छन्। स्पर्मले अट्याक गरिसकेपछि अब यहाँबाट एउटा मात्रै स्पर्म जानुपर्छ कि यहाँ, अनि एउटा स्पर्मले जुनले चाहिँ जति छिटो गर्न सक्छ नि, यहाँभित्र गएर डिजल्भ गर्न सक्छ, जति छिटो डिजल्भ गर्न सक्छ नि यो बाहिरको मेम्ब्रेनलाई, हो यसले चाहिँ डिजल्भ गर्यो। यहाँ यसले चाहिँ गर्यो भने यसले अब यो जान पाएन भित्र, यो भित्र जानु बित्तिकै ठ्याक्कै यसको चाहिँ यो जुन हेड छ नि, हेड पार्टै भित्र जान्छ कि, हेड पार्टमा पनि न्युक्लियसै भित्र जान्छ। न्युक्लियसभित्र गएपछि यहाँनिर चाहिँ फर्टिलाइजेसन हुन्छ, अनि बाहिरको जुन यहाँनिर चाहिँ यो भित्र जाने बित्तिकै के हुन्छ, फर्टिलाइजेसन मेम्ब्रेन बन्छ बाहिरतिर, जसले गर्दाखेरि अब अरू अरू स्पर्म जान दिँदैन, अनि यहाँ चाहिँ जाइगोट फर्म हुन्छ। यही नै हाम्रो फर्टिलाइजेसनको फेज हो। यदि क्वेसनमा सोध्यो भने इक्जाममा यो एउटा फिगर बनाउनु पऱ्यो, एउटा फिगर यो बनाउनु पऱ्यो, अनि यही फिगरलाई एक दुईवटा यसरी यही फिगर चाहिँ बनाउनु पऱ्यो एउटा। यो बनाइसकेपछि अब स्पर्मको यदि टाइम छ भने स्पर्मको स्ट्रक्चर बनाउन सक्यो, नत्र यति पुग्छ। थ्याङ्क यू सो मच।